आज चाहिँ मेरो फेरल छ र मलाई बेन पार्टीले फेरल दिएको र कस्तो हुन्छ के हुन्छ तपाईँहरूलाई देखाउँछु फेरल मलाई बेन पार्टीले दिएको आज बेन पार्टीको फेरल छु नि म त भाग्यमानी रहेछु दुईवटा फेरल खानु पाएँ मेरो 58 ब्याचले पनि दिएको थियो र मलाई आज बेन पार्टीले पनि दिँदैछ र त्यति गर्दा म कपी हुन्छ होला कपी राखेको हुन्छ होला म राख्दैछु है फेयरवेल गर्न गइरहेछौँ आदरणीय हाम्रो टिटी भुटिया उहाँ रिटायर अवकाश प्राप्त गर्नुभएको छ यो पुलिस सर्भिसबाट यसकारण हामीले आज एउटा सानो फेलोसिटी उहाँको लागि योजना गरेको छौँ दुःख सुख उहाँ साथी हाम्रो सबै कलिगहरूबाट त्यस कारणले गर्दाखेरि यो एउटा हाम्रो एउटा जमघट हो कि उहाँलाई हामीले सहृदय विदाई दिनलाई यसकारण हामी मञ्चमा म यहाँ ध्यान आकर्षित गर्न चाहन्छु हामी यहाँ मञ्चमा हाम्रो आदरणीय भेना टिटी आसेङलाई निमन्त्रणा गर्दछु आसन ग्रहण गर्नुभयो अनि क्रमशले हाम्रा ब्रास ब्यान्डका महेन्द्र भाइ प्लिज आसन ग्रहण गरिदिनु अनि हामी पाइप ब्यान्डका अनिल थटल दाजु उहाँलाई पनि आसन गरिदिनु हुन भन्ने हामी अनुरोध गर्दछौँ अनि हाम्रा अब ज्येष्ठ नागरिक हाम्रो भूतपूर्व पाइप ब्यान्डका ड्रमर निर्मल दाजुलाई पनि विशेष त यो एउटा हाम्रो निम्ति फेयरवेल नभएर हाम्रो ब्यान्ड पार्टीको ब्रास ब्यान्ड पाइप ब्यान्डको एउटा जमघट पनि हो त्यसैले गर्दाखेरि हामी आज टिटी आसिङ अथवा भेनाको हामी एउटा फेयरवेल गर्न गइरहेछौँ यसमा क्रमशैले हामीले उहाँलाई खदा अर्पण वसन्त थापालाई पनि हामी मञ्चमा निमन्त्रणा गर्दछौँ आसन ग्रहण गरिदिनु हुन भनी अनुरोध गर्दछौँ क्रमशैले हामी अब खादा अर्पणको कार्यक्रम गर्दछौँ आमा टिटी आसिनज्यूलाई सबैले खादा अर्पण गरिदिनु होला हजुर पहिला ब्यान्ड मास्टर ब्यान्ड मास्टर पहिला सबैले थपडी मारिदिनु होला मनभित्रबाटै थपडी Thank you.
سوف نتحدث عن
जीवन दीर्घायु जीवनको लागि हामी सधैं कामना गर्दछौं उहाँ सुस्वस्थ रहोस् अनि यो मुभमेन्ट हाम्रो पाइपेनका ब्यान्डमास्टर अनिल ठटाल ज्यूबाट प्रदान गर्न लागिरहेछ अनि हाम्रो यो सानो एउटा खुकुरीको मोमेन्ट हो जो हाम्रो ब्रास ब्यान्डका ब्यान्डमास्टर महेन्द्र भाइबाट उहाँलाई प्रदान गर्न गइरहेछौँ सबैलाई जोरसित थप्पडी मारिदिनु होला थप्पडीमा कन्सर्साइज नगर्नुहोस् है यो भन्दा पनि ठुलो कुरो हाम्रो अन्तरात्माबाट उहाँको सुस्वास्थ्य र दीर्घायुको कामना हामी सबैले गर्दछौँ भने आजको यो विदाई समारोहमा अथवा फेलोसिटी प्रोग्राममा केही दुई शब्द राखिदिने हाम्रो महेन्द्र भाइबाट एउटा म आग्रह गर्दछु उहाँलाई दुई शब्द राखिदिनु होला महेन्द्र भाइ आजको यो विदाई समारोहमा चाहिँ मलाई सबैले सम्झेछ यसो धन्यवाद दिन्छु अनि सबैले मलाई हो अन्त के भन्छ अब हामी पनि सिटी रिटायर भएर राम्रो मलाई मेरो भाइलाई के छ भने आशीर्वाद चाहिँ भाइले यसरी नै सधैँभरि म्युजिक राम्रोसँग बजाएर होइन हाउस पनि राम्रो होस् यसरी नै राम्रोसँग एकदम सबै भएर चाहिँ रिटायर जहाँ गएको थियो पहिला आएर किनभने एकजुटर हुने तर राम्रो मेरो भइसकेको थियो मेरो विचार राम्रोसँगले हाल्नु किनभने ड्युटी चाहिँ त त्यस्तै हो यहाँ आउनु भाइ अरू महिना भएपछि भनिहाल्नु ड्युटी लाग्छ के के हुन्छ कस्तो हुन्छ त्यो त अब त्यस्तो भइरहन्छ त्यस्तो त्यो तर माइन गर्नु हुँदैन मलाई लाग्छ कि तर अब म्युजिक तर छोड्नु हुँदैन मेरोबाट चाहिँ भाइहरू चाहिँ यति नै छ अहिले जो नयाँ भाइहरू आएको आउनु भएको छ उहाँले ध्यान ल्याएर सिक्ने म्युजिक राम्रो बेन्दा राम्रो बनाउने त्यो बेन्ड हाम्रो गाडीमा मात्रै हो अरू जग्गा हालेको फेरि याद हुँदैन गाडी बेन्द्र भन्दाखेरि गाडी बेन्द्र सब गाडी बेन्द्र नै सोध्छ किन पहिला अब हाम्रो गाडी बेन्द्र चाहिँ पहिला पुरा राम्रो भएको थियो पहिला पहिलाको अब पहिला पहिला अब बाजा हुनु बेन भनेर हाम्रै बाजे बढाइ छ एकजना बाजे बढाइ होला उनीहरूले कस्तो नाम कमाएको त्यस्तो नाम छ बेन्डको किन अहिलेसम्म सरकार दार्जिलिङ बेन्डको पुरा नाम छ म यही भन्न चाहन्छु सबै अहिले जति नयाँ भाइ आएको सबै नयाँ प्रोग्राम सबै भएर चाहिँ राम्रोसँगले मेरो गाडी बनाएर जानु मेरो यही जग्गा शुभकामना छ धन्यवाद अनि यसरी सकुशल रिटायर जानु भन्नु ठुलो कुरो हो जो तोई जोसुकैले यस्तो खालको सौभाग्य पाउँदैन त्यसर्थ त उहाँहरू धेरै भाग्यमानी हुन् निर्मल दाजु टिटी आसेङ अनि आजका फेयरवेलका हाम्रा अतिथि टिटी आसेङ तथा बेनालाई पनि आजका यस प्रोग्राममा केही दुई शब्द राखिदिनु हुनु भनी म उहाँलाई अनुरोध गर्दछु हेलो सबैजनालाई क्यासिडीले नमस्ते
Yeah.